अब केही समयमै परिवर्तन हुँदैछ भनियो, तलमाथि भो विघटन भइदियो, सुरुमै त्यति बेरैदेखि होला लगभग भन्ने हो भने। र यस्ता हुने, विघटन हुने, पुनर्स्थापना हुने यो चलेकै चलन जस्तो छ। अदालतले नै प्रधानमन्त्री तोक्दिने, अदालतले नै राजा तोक्दिने, अब भोलि अदालतबाटै राजा तोक्दिने होला त्यस्तो आउला भनेपछि त यो देशमा त बडो अचम्म लाग्दो चाहिँ छ क्या राजनीति हुन्छ। डरलाग्दो घटना लगभग यही भोलिसम्ममै केही भइहाल्नुपर्ने हो। मैले बोल्दै आएको छु, सेना मात्रै देख्दैछु म वरिपरि। ओली प्रधानमन्त्रीका ग्रह अझै पनि बलिया देख्दछु म। अदालतले चाहिँ प्रधानमन्त्री तोकी पनि दिएको छ शेरबहादुर देउवालाई है भनेर। अब चाहिँ 24 घण्टा हो कि कति हो होइन, 48 घण्टाको कुरा छ। यो 48 घण्टाभित्रमै केही उथलपुथल हुँदैछ। ठुल्ठुला डरलाग्दा आन्दोलन चाहिँ गर्नेछन्, मार्ने मर्ने, रगत्यामी हुने, रगतको खोलो बग्ने खालको चाहिँ 2078 साल चाहिँ छ। मैले झापाबाटै मुडभेडै हुँदैछ, मारामारै हुन्छ हजुर। एकातिर महिला हिंसाको कारणले मारामार हुन्छ भने अर्कोतिर राजनीतिक द्वन्द्व चाहिँ पूर्ण रूपमा बढेर जान्छ। देशैलाई हस्तक्षेप गर्ने तरिकाको कानुन आउँछ। 2078 साल कानुन मात्रै, न्यायिक क्षेत्र मात्रै कडा हुन्छ भनेर त्यो भविष्यवाणी गरेको कुरा आज यहाँ 100% हुँदैछ। गणतन्त्र छाडातन्त्र भयो। कसैले कसैको मतलब गर्दैन, कसैको कामको कसैले कदर गर्दैन, सम्मान गर्दैन, रेस्पेक्ट गर्दैन। जसलाई जे मन लाग्यो, जे बोल्न मन लाग्यो, जे गर्न मन लाग्यो। घरै पछि नेता र प्रतिनिधि सभा छन्, के भन्छ प्रतिनिधि पात्रहरू छन्, घरै पछि नेताहरू बनेका छन्। त्यसले गर्दा देश अब खाल्डोमा गइसकेको अवस्था त पोहोर परारैदेखि बोल्दैछु नि म। देख्नु न, यो अदालतले जुन चाहिँ आज गरेको चिज चाहिँ एकैचोटि बच्चा जन्मिँदैन क्या पत्रकारजी। 9 महिना, म चाहिँ 7 महिनामा जन्मिएँ। 9 महिना लाग्छ कि 10 महिना लाग्छ क्या। राज संस्था आउनलाई एकैचोटि हुँदैन क्या। यहाँ यति धेरै जनप्रतिनिधिहरू छन्, कार्यकर्ताहरू छन्, भोलि आगो बाल्छन्। आगो बालिरहेछन् त, नाटक हेर्नु न, नौटङ्की। शेरबहादुर देउवा त प्रधानमन्त्री भयो नि, पहिला नि भएकै कुनै अनौठो के कुरो भयो? तपाईँ भए पो हामीलाई ठुलो खुसियाली हुने थियो होइन। नयाँ पात्र होस् न मान्छे, त्यही पुरानो हो। बरु सबैभन्दा त केपी शर्मा ओली नै ठिक हो, ठिक गर्नुभएको थियो। शेरबहादुर देउवा हुनुभयो भने धेरै समय छैन, अलिकति योग चाहिँ छ, नभएको होइन। त्यो लागि हिन्दू राज्य आउँछ, त्यसपछि संविधान एन्डिङ हुन्छ, गणतन्त्रको अन्त्य हुन्छ, त्यसपछि 2047 कै संविधान लागू हुन्छ। त्यसपछि स्वत राज संस्था यसरी फर्किने देखिन्छ। अब यसो छ, राजा आउने, यिनीहरूले नै राजा ल्याउने वातावरण मिलाउँदैछन्। राजा आउने ल्याउने, राजा आउने होइन ल्याउने। त्यसैले गर्दा केपी शर्मा ओलीको जुन खेल छ नि, त्यो खेल भनेको हामी राष्ट्रवादी जुन देशभक्त प्रिय भक्तहरूलाई 3 करोड नेपालीको लागि साँच्चीकै खुसियाली नै हो केपी शर्मा ओली। कसले पेट भर्छन्, को जेल जान्छन्, कसलाई के हुन्छ, कसले कति लुटेका छन्, ती सबै थोक देखिन्छ पत्रकारलाई। राजाको रहर छैन, बाध्यताले जनताले ल्याएर राख्दैछन् र अब फुल माला तयार पारेर बसे हुन्छ। धन्यवाद सम्पूर्ण मिडियाहरूलाई। आज केही नयाँ मिडिया पनि आउनु भएको छ। सम्पूर्ण भाइहरूलाई पनि स्वागत छ मेरो घरमा। मलाई ठिकै छ, अहिलेसम्म भक्तजनसँग बिजी थिएँ। तपाईँ आउँदैछु भनेपछि हतार लु भोलि आउनुहोस् है भनेर अब मेरो बत्ती बाल्ने पनि बेला भयो। त्यही भएर म हतार 2-4 कुरा बोलौँ भनेर तपाईँले फोन गर्नुभयो। धेरै लगभग चैतमा हो कि फागुनमा जस्तै त्यतिखेर यहाँ बाटामा बसेर अन्तर्वार्ता दिएको थिएँ। त्यसपछि कन्ट्याक्टै भएन तपाईँसँग चाहिँ। ठिकै छु। अघि भन्दै हुनुहुन्थ्यो एकजनाले अलि मोटाउनु भएछ भन्दै हुनुहुन्थ्यो। त्यो तपाईँहरू सम्पूर्णको माया हो, मोटाएको होइन, बरु अलि दुब्लाको जस्तो लाग्छ। किनभने बिहान 8 बजीदेखि अहिले भर्खरसम्म ड्युटीमै थिएँ। को हो कसो हो होइन, फेरि पत्रकार भन्नुहुन्छ, अब राति भइसक्यो भनेर हतार चाहिँ आफ्नो काम सकेर म यहाँ तयारीमा छु। अब आजको त्यो समाचार हेर्न पाएकै थिएन र छैन पनि। अहिले तपाईँ आउने भनेपछि हतारसम्म भ्याउँदिनँ नि, मोबाइल त चार्जमा राखेको छ। अब त्यो मोबाइल हेर्दै काम गर्ने कुरा भएन। के माताले कामै गलत गर्यो भन्ला अथवा मोबाइलतिर ध्यान गयो भन्ला? मेरो ध्यानले पनि दिमागले काम गर्ने कुरा हो। दिमाग ठिक छ भने त अरूको भविष्यवाणी हेरिन्छ। अब 10तिर मन गरेर हेऱ्यो भने माताको मन गयो, हामी त बिहानदेखि टाइम लस्ट भइसक्यो पनि भन्ने पनि आउँछन्। अब त्यहाँ हेर्दाखेरि विघटन गरेको कुरा पुनर्स्थापना भएको र अर्को के बदर र त्योसँगै अर्को यो ओली हट्ने भयो। अब देउवालाई 2 दिनभित्र प्रधानमन्त्री बनाऊ भनेर राष्ट्रपतिलाई स्वीकृत गर भनेर अब सर्वोच्च अदालतले परमादेश जारी गर्यो हो। अर्को अचम्मको कुरा चाहिँ पत्रकार भाइ दाइ जे हुनुहुन्छ तपाईँ होइन, उमेर सोधिएन, भाइ नै भनौँ अथवा जे भनौँ भन्ने चलन त्यही भएको हुनाले पनि त्यतै जोडेँ है, माइन्ड नगर्नुहोस् है। अब अदालतले नै प्रधानमन्त्री तोक्दिने, अदालतले नै राजा तोक्दिने, अब भोलि अदालतबाटै राजा तोक्दिने होला त्यस्तो आउला भनेपछि त यो देशमा त
बडो अचम्म लाग्दो चाहिँ छ क्या राजनीतिक। यस्तो खेल कहाँ छ, कुन देशमा छ त्यो त मलाई थाहा भएन, तर अब भनेको झन् खतराको बत्ती बलेको छ देशको लागि। अब राजनीति उथल पुथल त झन् डरलाग्दो त अब आँखै अगाडि हेर्नुहुनेछ। तपाईँसँग केही भएको थिएन, राम्रो थियो, यहाँ तल बाटामा बसेर दिएको अन्तर्वार्ता हेर्नु होला, त्यहाँ सबैले बुझ्न सक्नुहुन्छ। अब केही समयमै परिवर्तन हुँदैछ भनियो, तलमाथि भयो विघटन भइदियो, सुरुमै त्यति बेरैदेखि होला लगभग भन्ने हो भने। र यस्ता हुने, विघटन हुने, पुनर्स्थापना हुने यो चलेकै चलन जस्तो छ। तर मैले 2078 साल चाहिँ कानुनी रूपमा कडा पूर्ण रूपमा यसले देशैलाई हस्तक्षेप गर्ने तरिकाको कानुन आउँछ, 2078 साल कानुन मात्रै, न्यायिक क्षेत्र मात्रै कडा हुन्छ भनेर त्यो भविष्यवाणी गरेको कुरा आज यहाँ 100% हुँदैछ। मेल खाना आयो। झापाबाट केपी शर्मा ओलीको घरमा गएर बोलेको कुरा पनि यहाँ। यो साल भनेको हिन्दू राज्यको साल देखिन्छ। हिन्दू अधिराज्य हुनुपर्छ, राज्यको मात्रै कुरा नगरौँ, वैदिक सनातनीहरू हुनुहुन्छ र नेपालको एकमात्र राज्य हिन्दू राज्य, हिन्दू राष्ट्र नेपाल हो। त्यसले गर्दा एउटा बलियो सङ्ख्या त्यहाँबाट पनि हेर्न सकिन्छ। गणतन्त्र छाडातन्त्र भयो, कसैले कसैको मतलब गर्दैन, कसैको कामको कसैले कदर गर्दैन, सम्मान गर्दैन, रेस्पेक्ट गर्दैन। जसलाई जे मन लाग्यो, जे बोल्न मन लाग्यो, जे गर्न मन लाग्यो, घरै पछि नेता र प्रतिनिधि सभा छन्, के भन्छ प्रतिनिधि पात्रहरू छन्, घरै पछि नेताहरू बनेका छन्। त्यसले गर्दा देश अब खाल्डोमा गइसकेको अवस्था त पोहोर परारैदेखि बोल्दैछु नि म, देख्नु भएको छ। र राज संस्थाको कुरा 14, साढे 14, 15 वर्षै भयो। अब भनेको टाढा छैन। यो जुन केपी शर्मा ओलीका कुरा बलिया छन् भनेर बोलेको थिएँ, धेरैजनाले माताजी बलिया त रहेन रहेछन्, बरु कमजोर हुँदै आयो नि भनेर आज मलाई धेरैले मेसेज गर्नुभयो। बलियै हुन्, यो उहाँको सल्लाह अनुसार पनि हुनुपर्छ, थाहा छैन है, मेरो एउटा अलौकिक। अब पख्नु न, यो अदालतले जुन चाहिँ आज गरेको चिज चाहिँ एकैचोटि बच्चा जन्मिँदैन क्या पत्रकारजी। 9 महिना, म चाहिँ 7 महिनामा जन्मिएँ, 9 महिना लाग्छ कि 10 महिना लाग्छ क्या। राज संस्था आउनलाई एकैचोटि हुँदैन क्या। यहाँ यति धेरै जनप्रतिनिधिहरू छन्, कार्यकर्ताहरू छन्, भोलि आगो बाल्छन्, ऊ आगो बालिरहेछन् त। नाटक हेर्नु न, नौटङ्की नाटकै हो भन्छ नि, होइन गरेका छन्। एकैछिनमा विरोध गर्ने, हजुर, उनीहरूको पक्षमा हुँदा खुसियाली हुने, अर्को विपक्षमा हुँदा यो के को नाटक र नौटङ्की हो। अब भनेको देशले दिगो र स्थायित्व विकास पाउँछ, यही साल केही हुन्छ। डरलाग्दो घटना लगभग यही 1-2 भोलिसम्ममै केही भइहाल्नुपर्ने हो। मैले बोल्दै आएको छु, सेना मात्रै देख्दैछु म वरिपरि, त्यसैले सेना शासनको पनि सम्भावना म्यानमारको जस्तो होइन, म्यानमारको जस्तो स्थिति होइन, त्योभन्दा केही कम नजरमा सम्भावना त्यो चाहिँ छ भनेर भविष्यवाणी गरिँदैछ। म राजनीतिज्ञ होइन, विशेषज्ञ पनि होइन, मैले देखेको यो साल सेनाहरू पनि अग्रसर भएर आउँछन्, सेनाले पनि केही हस्तक्षेप गर्न सक्छ भन्ने खालको भविष्यवाणी हुँदा मिल्न सक्छ कि भन्ने त्यहाँ अनुमान गर्न सकिन्छ पत्रकारजी। र अर्को, शेरबहादुर देउबा त प्रधानमन्त्री भयो नि, पहिला नि भएकै कुनै अनौठो के कुरो भयो, तपाईँ भए पो हामीलाई ठुलो खुसियाली हुने थियो होइन। नयाँ पात्र होस् न मान्छे, त्यही पुरानो हो। बरु सबैभन्दा त केपी शर्मा ओली नै ठिक हो, ठिक गर्नुभएको थियो। उहाँसँग कोही मिल्न नसक्नु, गएर पछारिनु भनेको उहाँका ग्रह बलिया हुनु हो। अझै पनि म उहाँलाई त्यही भन्छु, उहाँ पछारिनु भएको छैन। र केपी शर्मा ओलीले गर्न आँटेको खेल र होइन, अब मेन कुरा त यो बाहिरी खेल पनि हो, बाहिरी हस्तक्षेप। इन्डियाको रको एजेन्ट आउनुभन्दा 20 दिन अगाडि तपाईँसँग अन्तर्वार्ता दिएको कुरा त्यहाँ छ, अझै युट्युबमा हेरे हुन्छ तपाईँको अनलाइन खबरमा चाहिँ होइन। अब के हो मिडिया, मैले अलि बिर्सेँ। अब ती गएर हेरेँ, त्यो महिना सबै त्यो त्यहाँ देखिहालिन्छ मिति। र ओली प्रधानमन्त्रीका ग्रह अझै पनि बलिया देख्दछु म। ऊ अदालतले चाहिँ प्रधानमन्त्री तोकी पनि दिएको छ शेरबहादुर देउबालाई है भनेर। अब चाहिँ 24 घण्टा हो कि कति हो, होइन 48 घण्टाको कुरा छ। यो 48 घण्टाभित्रमै केही उथल पुथल हुँदैछ पत्रकारजी। र उहाँ शेरबहादुर देउबाको योग छ त भन्दाखेरि मैले हिमाल अनलाइन टिभीमा हाम्रो के भन्छ उहाँको नाम, के धामी हुनुहुन्छ, प्रदीप धामी, उहाँसँग अन्तर्वार्ता छ। प्रधानमन्त्री हुने योग हो, नभएको होइन। तर भए पनि केपी शर्मा ओली पछि प्रधानमन्त्री लगभग लास्टै, गणतन्त्रको लास्ट हो प्रधानमन्त्री केपी शर्मा ओली। त्यसपछि केही भइहालेमा अलिकति भविष्यवाणी पनि कहिलेकाहीँ तलमाथि त नर्मलै भइहाल्दो रहेछ क्या। अहिले पूर्वभन्दा पश्चिम हुन्छ होइन, धेरै जसो मान्छेको सानोतिनो मिति मिलाउँदा शेरबहादुर देउबा हुनुभयो भने धेरै समय छैन, अलिकति योग चाहिँ छ, नभएको होइन भनेर उहाँसँग मैले बोलेको थिएँ। धेरैजनाले खोइ त केपी शर्मा ओली नै प्रधानमन्त्री हुनुभयो, खोइ त तिम्रो भविष्यवाणी पनि भनेर भन्नुभयो। मैले केपी शर्मा ओलीको घरैमा गएर बुवासँग अझै पनि उहाँ प्रधानमन्त्री हुनुहुन्छ भनेर भविष्यवाणी गरेँ। उहाँ हुनुभयो, 3 चोटि हुनुभयो होइन, 3-4 चोटिका ग्रह नभएका होइनन्।
होइन 3 चोटि भइसक्नु भयो नि शेरबहादुर देउबा भन्नुभयो केपी शर्मा ओलीको कुरो संसद विघटन चाहिँ अब त्यसपछि शेरबहादुर देउबाको ग्रह नभएको होइन म उहाँको विरोधी पनि होइन म कुनै पार्टीमा छैन पनि म एउटा राष्ट्रवादी हो अब देशले स्थायित्व विकास पाउनेवाला छ जो आन्दोलन गर्दै गर्छन् खङ्खार दुर्घाट नै हुने गरेर यहाँ आन्दोलन हुँदैछ भनेर हिजो मात्रै लाइभमा बोलेको आज झापा र यहाँको आन्दोलन देखेर मलाई ऊ हाम्रो झलनाथ खनालको बुहारी हुनुहुन्छ उहाँ मामलपट्टिको आफ्नै बुहारी यो हेर्नुहुन्छ मेरो अन्तर्वार्ता धेरै सेयर पनि गर्नुहुन्छ लगायत अरू 2-4 जना शिक्षक शिक्षिकाहरूले पनि के हो माताजी हिजो लाइभमा मर्ने गरी चिच्याउनु भएको थियो आजै त्यही भयो भन्नुभयो त्यो लाइभमा त्यही छँदैछ भनेपछि यो त केही होइन आँखै अगाडि त अब चाहिँ देख्दै हुनुहुन्छ ठुलो दुर्घटनामा देश जाँदैछ राजनीति गर्नेहरूलाई हाम्रा लागि राम्रो दिन आउँदैछ जस्तो हाम्रो लागि हिन्दू राज्य आउँछ त्यसपछि संविधान एन्डिङ हुन्छ गणतन्त्रको अन्त्य हुन्छ त्यसपछि 2047 कै संविधान लागू हुन्छ त्यसपछि स्वत राज संस्था यसरी फर्किने देखिन्छ मैले विषयमा एकछिनपछि कुरा गर्छु जस्तो तपाईले प्रधानमन्त्री केपी शर्मा ओलीको ग्रह बलियो छ भन्नुभयो नि अब अदालतले त उहाँको पद 48 घण्टा भित्रै खाए जस्तो भइसकेको छ तर बलियो चाहिँ कसरी हुँदैछ जनताले चासोका साथ होइन यसो छ जनताले चासो हेरे पनि जसो गरे पनि प्रधानमन्त्री केपी शर्मा ओलीलाई कसैले सक्दैन त्यस्ता ग्रह हुन् अब होइन हट्ने त उहाँले तत्कालै आफू जान त उहाँले गर्नुहुन्न बलै प्रयोग होला बल प्रयोग हुनु भनेको उहाँले के कोसिस जारी राख्नुहुन्छ होइन म कुनै राजनीतिज्ञ कर्मी होइन है मेरो भविष्यवाणी अनुसार त्यही सेनाहरू वरिपरि देख्दछु केही हुन सक्छ भन्ने सम्भावना देखिन्छ तर जुन अदालतले दिएको यो कुनै संविधानमै नभएको कुरा भए जस्तो लाग्छ मलाई खै कतै नसुनेको कुरा हो यो अदालतले प्रधानमन्त्री नियुक्त गरेको कुरा त संविधानमा छैन नि त जनता त त्यसै भेडा भएर बस्दैनन् होला जनताले त यहाँ केही हुलदुङ्गा मचाउँछन् एउटा सामाजिक अभियन्तालाई थन्दा त कतिवटा आन्दोलन हुन्छ भने यो त देशको राजनीतिक भोलि पेट भर्न पाउँदैनन् उनीहरूले त्यसै त छोड्दैनन् उनीहरूका पक्ष विपक्षका मान्छेहरू आउँछन् र बुढापाका खाडाहरू धार्मिक अभियन्ताहरू भने हिन्दू राज्यको चासो र पहल गर्छन् त्यसपछि यही साल हिन्दू अधिराज्य हुन्छ भन्नेमा म 100% नै छु त्यसपछि सेना परिचालन भएर संकटकाल आउँदैछ भन्नुभयो राष्ट्रपति सक्रिय भएर राष्ट्रपति शासन लागू हुने चाहिँ कतिको सम्भावना छ अनि त्यसपछि तपाईले राजा आउँछ भन्दै गर्दा केपीले नि बलि भएर केपीले नि सत्ता चलाइरहने राजा चाहिँ कसरी आउँछ अब यसो छ राजा आउने यिनीहरूले नै राजा ल्याउने वातावरण मिलाउँदैछन् राजा आउने ल्याउने राजा आउने होइन ल्याउने त्यसैले गर्दा केपी शर्मा ओलीको जुन खेल छ नि त्यो खेल भनेको हामी राष्ट्रवादी जुन देशभक्त प्रिय भक्तहरूलाई 3 करोड नेपालीको लागि साँच्चीकै खुसियाली नै हो केपी शर्मा ओली तर काङ्ग्रेसको कुरो गर्नुभयो होइन उहाँले नै राजा ल्याउनुहुन्छ भन्न खोजेको होइन बाटो चाहिँ त्यतैतिर गएको हो यो देशमा उथलपुथल हुनु भनेको बिग्रिनु हो संविधान तुइनु हो होइन त्यसले गर्दा यहाँ जबरजस्ती यो चिजले खाएर हुँदैन जबरजस्ती राखेर पनि काम छैन त्यसकारणले अब अर्कै चिज आउने भनेको त्यही 2046-47 को संविधान सो त त्यहाँ राज संस्था अनि ककले पेट भर्छन् को जेल जान्छन् ककलाई के हुन्छ ककले कति लुटेका छन् ती सबै थोक देखिन्छ राजा आउँछ भन्दै गर्दा अहिले ज्ञानेन्द्र पारसहरूलाई त खासै मान्छेले रुचाउँदैनन् नि अब नरुचाए राजा हुने नै उहाँ नै हो श्री 5 ज्ञानेन्द्र वीरविक्रम शाहदेव सरकारै हो राजा हुने त्यसपछि तेस्रो चोटि उहाँ राजा हुने त्यसपछि उहाँले चाहिँ आफ्नो नातिलाई नै हस्तान्तरण गरेर युवरागी हिमानी शाहको मातहतमा यो विश्वले तल्जा मचाउने गरेर चाहिँ युवरागी हिमानी शाहको ग्रह छ यो राजगद्दीमै बसेर चाहिँ छोराको माध्यमद्वारा युवराज पारस सरकारको कुरा गर्नुभयो उहाँको राजा हुने ग्रह टरिसकेको छ गइसकेको छ उहाँलाई रहर पनि छैन र हुनुहुन्न भन्ने भविष्यवाणी आजभन्दा 8-10 वर्ष अगाडि नै मैले राजासँग पनि सेयर गरेको थिएँ तर उहाँहरूलाई राजाको रहर छैन बाध्यताले जनताले ल्याएर राख्दैछन् र अब फुल माला तयार पारेर बसे हुन्छ होला केही प्रधानमन्त्री यो भइहालेर अदालतले तोकेकै बाध्यतामा जानु पर्यो भने पनि 1 दिन 2 दिन 15 दिन 17 दिन 20-22 दिन होला अस्ति भर्खरै राजेन्द्र महतोले चाहिँ मन्त्री खाए जस्तो पनि हुन सक्छ तर अब लङ टर्म जाँदैन अब जाने भनेको अन्त्यको बाटो हो अब अन्त्यबाट त्यही 2046-47 को संविधान हो त्यसपछि स्वत राज संस्था कसैले केही आमुख बाउनै पर्दैन बाध्यता र व्यवस्थाले हाम्रो प्रधान न्यायाधीशले ल्याउनु भएको यो खेल पनि सकारात्मक र सत्य छ राम्रो हो तर न्यायिक क्षेत्र न्यायालय भन्दा म ठुलो होइन उहाँलाई हामीले सम्मान र रेस्पेक्ट गर्नुपर्छ मलाई न कुनै पद पाउनु छ न कुनै प्रतिष्ठा कुनै केही छ
उहाँले गरेको काम कार्यप्रति हामीले सम्मान गर्दै रेस्पेक्ट गर्नुपर्छ। कसैले आन्दोलन गर्ने भन्ने होइन, तर ठुल्ठुला डरलाग्दा आन्दोलन चाहिँ गर्नेछन्, मार्ने मर्ने रगत्यामी हुने रगतको खोलो बग्ने खालको चाहिँ 2078 साल चाहिँ छ। मैले झापाबाटै मुडभेडै हुँदैछ, मारामारै हुन्छ। हजुर, एकातिर महिला हिंसाको कारणले मारामार हुन्छ भने अर्कोतिर राजनीतिक द्वन्द्व चाहिँ पूर्ण रूपमा बढेर जान्छ। यो बारम्बार लाइभमा पनि दिएको छु, तपाईँहरू मेरो फ्यान फलोवर्स हुनुहुन्न होला सायदै, त्यहाँ हेर्नुभयो राम्रोसँग सुन्नुभयो भने त्यहीँ छ। सबै इन्टरभ्यू दिनुपर्छ भन्ने छैन र मैले इन्टरभ्यूमा धेरै दिन छोडेको छु, परारैबाट म अलि अन्त्य नै गर्दैछु, किनभने बिजी पनि हुन्छु। अब पत्रकारलाई दियो, कसले ओटफुटो राखिदिनुहुन्छ टाइटल, कसले के भोलि राजा आउँदै भनिदिनुहुन्छ, माताको भविष्यवाणी भोलि 3 गते यस्तो हुँदै भनेर राख्दाखेरि मैले धेरै चोट र पीडा पाएँ। त्यसैले सत्यवादी र राम्रा व्यक्तित्वहरूलाई यस्तै जो यहाँ आउनुभएको छ तपाईँहरूलाई दिएर केही सल्लाह सुझाव तपाईँका हाम्रा दर्शकहरू, तपाईँका दर्शक मेरा भक्तजन भन्नुहुन्छ, मलाई कतिजनाले माता भन्नुहुन्छ, दिदी बुवा आमाहरू, विभिन्न माता पिताहरू गुरुजनहरू सम्पूर्णले मेरो अन्तर्वार्ता हेर्नुहुन्छ, देख्नुहुन्छ अरे। आज मलाई लगभग 125-26 वटा जति अब के जाने राजै हो भनेर धेरैले मेसेज गरेको देख्दैछु, तर मैले हेरिसकेको थिइनँ। म भर्खर टाइम भएर खाजा खाँदै थिएँ, तपाईँले ठ्याक्क फोन गर्नुभयो, लु ती 2जना मान्छे आएछन् र उनीहरूको हेरिहाल्नु पऱ्यो र आफ्नो काम सक्नु पऱ्यो, अनि हतार अन्तर्वार्ता दिने भनेर तयारीमा थिएँ। म भर्खर खाली भएर हेर्नु, समाचार कुनै हेरेको छैन। अब भनेको देशले विकास पाउने भनेको राज संस्था र हिन्दू अधिराज्यबाट मात्रै हुनेछ। त्यसमा तपाईँ हामी सारा सबैलाई सुख र सुविधा हुनुको बाटो भनेकै हिन्दू अधिराज्य हो। विश्वको एकमात्र राज्य हिन्दू राज्य, विश्वको नम्बर 1 हिन्दूको राजा श्री 5 ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकार हो। त्यसले गर्दाखेरि 150 करोडको राष्ट्र प्रमुख भनेर चाहिँ हिन्दूको प्रमुख, हिन्दूको एउटा सम्राट भनेर राजा ज्ञानेन्द्र महाराज सरकारलाई त्यति धेरै सम्मानित गर्यो इन्डियाबाट। यो सारा हुनुमा इन्डियाकै अन्य देशकै खेल हो, अन्य देशकै खेलबाट यो फिल्म चलिरहेको छ। मैले देख्दा हो, यहाँ त यसो गर भन्दा गर्ने हो, चाबी उघार्ने अर्कै छ। घर मात्रै नेपालमा थर मात्रै आफ्नो हो होइन, आफ्ना जाति मान्छन्, राजनीति अर्कैबाट चल्छ। धर्म पनि कृष्णले फिजाए, सबै धर्म फिजाउनु पनि बाहिरकै। यी हाम्रा नेताहरू अब यिनीहरूलाई ठाउँमा पुर्याउने चाहिँ भनेको राज संस्थाले मात्रै हो। जस्तो माता हजुरले जस्तो बाहिरबाटै खेल भइरहेछ भन्नुभयो नि, यो बाहिरबाट खेल भएको सबै बाहिरबाट परिचालित हुनु भने त फेरि सुखद हो र अलिकति दुःखद होइन हो राको कुरै नगर्नु न पत्रकारजी। आजसम्म जुन राजनीति छ, गणतन्त्र आउने, राज संस्था मास्ने, राजतन्त्र मास्ने संस्था भन्दा पनि होइन, यो सारा चाहिँ हिन्दू निरपेक्ष बनाउने यो सबै बाहिरको टेलिफोनको खेल हो, मान्छे भेटेको खेल हो। हामी जनतासँग के सोधेको छ, घरमा राखेर हो सबै। अब मिलाइदिएको मात्रै हो। चाहन्छ होला चाइनाले अथवा इन्डियाले हामी दुई ढुङ्गा बीचको तरुल बीचमा छौँ, बीचमा उथलपुथल भयो भने यसलाई पनि असर गर्छ, अर्कोलाई नि असर गर्छ। त्यसैले उसले हरेकले मिलेर बसेको चाहन्छ अरू देशले। यो सानो देश सुन्दर र शान्त त्यो एउटा छ, स्थायी शक्ति नै राजा हो। लामो समय 250 वर्ष राजाले शासन गरेकै हो। आज गणतन्त्र 15 वर्षमा फेलियर हुँदैछ, देखिहाल्नु भयो। समयपछि हामीले ज्ञानेन्द्र वीर विक्रम शाहदेव चाहिँ राजगद्दीमा देख्न पाउँछौँ होला। अब मैले भनिसकेँ त, फुलमाला फुल छैन भने रोप्दै गरौँ। अस्तिदेखि 6 महिनादेखि बोल्दैछु, त्यसले गर्दा अब टाढा छैन। कति गणतन्त्र कम्युनिस्टहरूलाई त रिसले उकुस भइसक्यो होला, भेटे मारिहाल्ने भइसक्यो होला, यिनीहरूको अब केही लाग्दैन। अब पतनको बाटो सुरु भइसक्यो। यो छाडातन्त्र अब धेरै टिक्दैन, अब धेरै छैन। 14.5-15 वर्ष बोले, आउने भन्दा कहिले भनेर मिति धेरैले तोक्नुभयो। समय अनुसार अब त तपाईँको अगाडिको क्वेसनलाई नेरफेर लिनुपर्छ, त्यही हो होइन, बुझिहाल्नुहुन्छ दर्शकहरूले। मिति चाहिँ नतोकौँ न, देखे पनि भन्न मिल्दो रहेन छ, भने पनि यहाँ किन भन्नु, भोलि यतिकै युट्युबहरू आउलान्, ए माता त टाइम तोकिदेऊ तिमीले, ल बोला मसँग पनि भन्नु होला। तर अब धेरै छैन, अब गणतन्त्रको अन्त्य अनि सङ्घीयता यो सारा चिज अब खारेज हुन्छ बिस्तारै। अब चाँडै नै यसको खेल चाहिँ सुरुवात हुन्छ। अब केही दिनमै धेरै चिज देख्न सक्नु